हेलो एवरीवन, आज म चाहिँ तपाईँलाई भेक्टरको थर्ड पिरियड पढाउनु गइरहेको छु। हामीले चाहिँ फर्स्ट पिरियडमा चाहिँ फर्स्ट र सेकेन्ड पिरियडमा सिम्पल बेसिक नलेजहरू चाहिँ भेक्टरको होइन लियौँ। भेक्टर भनेको के हो है, अनि त्यसपछि भेक्टरको म्याग्निच्युड कसरी फाइन्ड गर्ने, त्यसरी डाइरेक्सन र एउटा इक्जाम्पल गरेको थियौँ। आज हामी क्लास टेनमा इक्जाममा आउने खालको क्लास टेनको कोर्समा के छ र एक्जाममा कस्तो खालको सर्ट क्वेसन आउँछ त्यो गर्छौँ, अनि त्यस पछाडि चाहिँ अर्को पिरियडमा चाहिँ हामी चाहिँ लङ क्वेसन गर्छौँ। त्यसैले आज म चाहिँ क्लास टेनमा भएको के भएको कोर्सको टपिक लिन्छु, जुन चाहिँ छ स्केलर प्रोडक्ट अफ टू भेक्टर्स, अर यसलाई चाहिँ डट प्रोडक्ट भनिन्छ। दुईवटा भेक्टर बिच स्केलर प्रोडक्ट या डट प्रोडक्ट निकाल्ने काम गर्छ हामी क्लास टेनमा। क्लास टेनको फर्स्ट टपिक यही हो है त। त्यसपछि दुईवटा भेक्टर मानौँ, ए भेक्टर छ, अर्को भेक्टर छ मानौँ बी भेक्टर छ। सो वाट इज मेन बाई स्केलर प्रोडक्ट और डट प्रोडक्ट? स्केलर प्रोडक्ट र डट प्रोडक्ट भनेको के हो भनेपछि दुईवटा भेक्टरको बिचमा डट लेख्ने, यही भनेको डट प्रोडक्ट हो। इट इज द डट प्रोडक्ट बिट्विन टू भेक्टर्स, ए भेक्टर डट पढ्नेलाई डट पढ्नेलाई डट, ए भेक्टर डट बी भेक्टर। दुईवटा भेक्टरको बिचमा डट भएको हुनाले चाहिँ के भयो, यसको नाम डट प्रोडक्ट भयो। र स्केलर प्रोडक्ट किन भन्छन् भने यस यो डट गरेर इन्टरडा भेक्टरलाई डट गरेपछि मल्टिप्लाई भन्दैनौँ हामीहरू, यहाँ चाहिँ डट प्रोडक्ट भन्छौँ। इन्टरडा भेक्टरलाई चाहिँ डट गरेपछि आउनेवाला आन्सर स्केलर भएको हुनाले चाहिँ आउनेवाला आन्सर स्केलर मतलब सिम्पल नम्बर भ्यालु हुन्छ क्या। डट प्रोडक्ट भएपछि भ्यालु आउँछ, स्केलर आउँछ। भेक्टर बिनाकोलाई स्केलर भनिन्छ, भेक्टर नभएकोलाई स्केलर भनिन्छ। आउनेवाला आन्सर चाहिँ स्केलर भएको हुनाले यसको नाम स्केलर प्रोडक्ट पनि हो। डट प्रोडक्ट किन भयो, किनभने भेक्टर बिचमा डट छ त्यसैले यसको नाम डट प्रोडक्ट भयो। र आउनेवाला डट गरेर आउनेवाला आन्सर चाहिँ स्केलर आउने भएको हुनाले चाहिँ यसलाई चाहिँ स्केलर प्रोडक्ट भनिन्छ। सिम्पल कुरा छ, हाम्रो टपिकको मिनिङ बुझ्यौँ है। अब अलिक कुरा भन्नु छ मैले, अल्जेब्रामा के हुन्थ्यो भने, अल्जेब्राको कुरा हुन्छ, अल्जेब्रामा के हुन्थ्यो भने दुईवटा भेक्टरलाई चाहिँ यसरी इन्टू गर्न पाइन्थ्यो, ए दुईवटा नम्बरलाई चाहिँ यसरी इन्टू गर्न पाइन्थ्यो, ए इन्टू बी गर्न पाइन्थ्यो, यसलाई इन्टू भन्थ्यौँ, क्रस भन्यो भने त्यही हो, इन्टू भन्थ्यो है त अहिले। ए इन्टू के भन्थ्यो, बी है, यसलाई चाहिँ यहाँ चाहिँ यस्तो लेख्न पाइन्थ्यो, ए इन्टू बी डट लेखे पनि पाइन्थ्यो, क्रस लेखे पनि इन्टू मानिन्छ, डट लेखे पनि इन्टू मानिन्छ, यसलाई सिम्पली या एबी लेख्न पनि पाइन्थ्यो। भ्याक्टर छैन है माथि, यो भ्याक्टर छैन, सिम्पल नम्बर हो, ए स्केलर हो, बी पनि के हो स्केलर, यस्तो गर्न पाइन्थ्यो। अल्जेब्रामा चाहिँ ए इन्टू बी भन्नु पनि एउटै हो, ए डट बी भन्नु पनि एउटै हो, यो एबी भन्नु पनि एउटै हो, सिम्पल। तर भ्याक्टरमा चाहिँ यस्तै मानौँ ए भ्याक्टर, अब भ्याक्टर आयो, यो बी भ्याक्टरमा यस्तो गऱ्यो भने क्रस पढिन्छ, के पढिन्छ क्रस, यसलाई चाहिँ हामी पढ्नुपर्छ ए भ्याक्टर क्रस बी भ्याक्टर, ए भ्याक्टर क्रस बी भ्याक्टर, यसको मिनिङ अर्कै छ, यो हामी क्लास टेनमा पढ्दैनौँ है। त्यसपछि यो ए भ्याक्टर यसको मिनिङ फेरि फरक छ, यहाँ सेम थियो, इन्टू भने पनि इन्टू नै हो, डट भने पनि इन्टू नै हो, केही पनि छैन इन्टू नै हो, तर यहाँ हुँदैन, यसलाई क्रस क्रसै पढ्नुपर्छ, यसलाई डटै पढ्नुपर्छ। अब यसको पढौँ त, ए भ्याक्टर डट के हो, बी भ्याक्टर डट भयो, यो हामी यहाँ क्लास टेनमा पढ्छौँ, यही भनेको स्केलर प्रोडक्ट र डट प्रोडक्ट। र यहाँ चाहिँ ई जस्तरी यहाँ एबी लेखेको थियौँ, यहाँ ए भ्याक्टर र बी भ्याक्टर लेख्न पाइँदैन, यो हुन्छ मिनिङलेस, इट इज मिनिङलेस। दुईवटा भ्याक्टरलाई सँग लेख्न पाइँदैन, दुईवटा भ्याक्टरको बिचमा केही न केही अपरेसन हुनुपर्छ, या एडिसन हुनुपर्छ, या सब्ट्र्याक्सन हुनुपर्छ, या चाहिँ क्रस हुनुपर्छ, या चाहिँ डट हुनुपर्छ। मैले हिजै भनिसकेँ भ्याक्टर भ्याक्टरमा डिभाइड हुँदैन है त, र बिना साइनको पनि हुँदैन, कुनै न कुनैको अपरेसन भएको हुनुपर्छ है, यतिकै यो भ्याक्टर ए भ्याक्टर बी लेख्न पाइँदैन। यस्तो यहाँ लेख्न पाइन्थ्यो अल्जेब्रामा, सिम्पली एबी लेख्न पाइन्छ, त्यो इन्टू बताउँछ, तर यहाँ बताउँदैन, मिनिङलेस हुन्छ, यस्तो काम नगर्नु है त। त्यसो भए क्लास टेनमा के पढ्ने हामी, यही ए भ्याक्टर डट बी भ्याक्टर, जो भनेको के हो, डट प्रोडक्ट हो बिट्विन टू भ्याक्टर्स, या स्केलर प्रोडक्ट बिट्विन टू भ्याक्टर्स। डट किन भनिन्छ, किनकि बिचमा डट छ त्यो डट भनिन्छ, डट प्रोडक्ट भनिन्छ, आउनेवाला आन्सर चाहिँ स्केलर भएको हुनाले के भनिन्छ, स्केलर प्रोडक्ट। एक्जाममा डेफिनेसन आउन सक्छ, डेफिनेसन लेखौँ है, यसको लागि एउटा डायग्राम बनाउँछु, यहाँ ओरिजिन लेखेँ ओ, ठिक छ, ओबाट यतातिर एउटा भ्याक्टर गर्छ भनौँ ए भ्याक्टर, ठिक, ए पोइन्ट हो, इनिसियल पोइन्ट, फाइनल पोइन्ट, यसलाई सिम्पली ए भ्याक्टर भनिदिएँ,
ठीक छ, यो अर्को भेक्टर छ, एउटै पोइन्टबाट स्टार्ट भएकोलाई को इनिसियल भनिन्छ है, एउटै को इनिसियल, को इनिसियल एउटै पोइन्टबाट स्टार्ट भएकोलाई को इनिसियल, एउटा ओबाट, ओबाट ए भेक्टर पनि गर्छ, ओबाट बी भेक्टर पनि जान्छ, ठिक, को इनिसियल स्मल बी भेक्टर भन्ने, ठिक। र इन दुईवटा भेक्टर बिचको एङ्गल छ थीटा, के छ भनौँ, थीटा छ भनौँ। देन स्केलर प्रोडक्ट भनेको, स्केलर प्रोडक्ट इज डिनोटेड बाई ए भेक्टर डट बी भेक्टरले डिनोट गरिन्छ, डट प्रोडक्ट भनिन्छ, ठिक। र यो बराबर हुन्छ ए भेक्टरको मोडलस, म्याग्निच्युड अफ ए हामीले पढिसकेको छौँ अगाडिको पिरियडमा, यो म्याग्निच्युड अफ बी एन्ड देन कस थीटा, यो हो स्केलर प्रोडक्टको फर्मुला हो, या स्केलर प्रोडक्टको डेफिनेसन भनौँ, डेफिनेसन पनि त्यही हो, यसलाई फर्मुला पनि भनिन्छ, ठिक छ। अब यसलाई कसरी लेख्ने त, डेफिनेसन यो फिगर बनाउने है, डेफिनेसन लेख्दैछु म, इफ ए एन्ड बी आर एनी टु भ्याक्टर्स, कुनै पनि दुइटा भ्याक्टर्स हुन् होइन, र थीटा तिनीहरू बिचको के हो एङ्गल, and theta is the angle between them, if bada suru garechu ab tespai dhyan lekhchu tespai then that scalar product ya chai dot product hai ta, scalar product between vector a and vector b is denoted, is denoted by a vector dot b vector, is it denoted karinchu scalar product yahi ho, and given by a dot b barabar modulus of a vector, modulus of b vector cos theta, yo hamro definition bhayo yo formula, thik cha। मानव दुईवटा भेक्टर छन् ए भेक्टर र बी भेक्टर, तिन दुईवटा भेक्टर बिचको एङ्गल कति छ भनौँ, थीटा छ भनौँ। देन स्केलर प्रोडक्ट इज डिफाइन्ड एज ए डट बी बराबर मोडुलस अफ ए भेक्टर, मोडुलस अफ बी भेक्टर इन्टु कस थीटा हुन्छ। मोडुलस भनेको, म्याग्निच्युड भनेको चाहिँ लेन्थ हो है त, लेन्थ, कुनै एउटा भेक्टर छ मानौँ एबी, ए भेक्टर, यसको मोडुलस निकाल्नु भनेको यसको लेन्थ निकाल्नु, एबीको लेन्थ, एबीको लेन्थ भने नै मोडुलस हो कि, भने यो भेक्टर छ, यो भेक्टरको डट गरे यहाँ मोडुलस भनेको कुनै नम्बर आउला, म्याग्निच्युड आउला है, लेन्थ आउला, यो पनि लेन्थ आउला, कस थीटा भनेको त भ्यालु हुन्छ, कस 30 डिग्री, कस 45 डिग्री होइन, कस 60 डिग्री, कुनै एउटा भ्यालु आउँछ, नम्बर आउँछ है त, त्यो नम्बर सबै, यो पनि स्केलर, यो पनि स्केलर, आउनेवाला भ्यालु पनि के भयो, स्केलर सबैलाई इन्टु गरे नम्बर त आउँछ, स्केलर त आउँछ, त्यसैले यसलाई स्केलर प्रोडक्ट पनि भनिन्छ, यो भ्यालु यहाँ कन्स्टेन्ट भ्यालु आउँछ, कन्स्टेन्ट, त्यसलाई स्केलर भनिन्छ। डट प्रोडक्ट यहाँबाट भयो, यहाँ आउने आन्सर चाहिँ स्केलर भएको हुनाले स्केलर प्रोडक्ट भयो, सिम्पल आन्सर छ, डायग्राम आइदिने है, दुइटा भेक्टर हो भन्ने, तिनीहरूलाई बिचको एङ्गल कति छ भन्ने, थीटा छ भन्ने, अन्ड स्केलर प्रोडक्ट इज डिफाइन्ड एज ए डट बी बराबर ए मोडुलस अफ ए भेक्टर, मोडुलस अफ बी भेक्टर इन्टु कस थीटा है त। अर हामी मोडुलस अफ ए भेक्टरलाई चाहिँ डेफिनेसन सके नोट गर्नु है त, म्याग्निच्युड अफ ए भेक्टर या मोडुलस अफ ए भेक्टरलाई सिम्पली ए लेख्न पाइन्छ, यो भेक्टर ए भयो, यो म्याग्निच्युड अफ ए भयो, भेक्टर बिना माथि भेक्टर छैन, ठिक छ है त, ओके। त्यसैले ए भेक्टर डट बी भेक्टर भेरी इम्पोर्टेन्ट फर्मुला है, त्यही हो, यही बिना, यही यसैमा डिपेन्ड भएर हाम्रो सर्ट क्वेसन बन्ने हो, यदि यही नै थाहा छैन भने त क्वेसन के भन्छ र, यो थाहा पाउनु पऱ्यो है त। त्यसो भए यो भनेको मोडुलस अफ ए भेक्टर थियो, मोडुलस अफ बी भेक्टर थियो इन्टु के थियो कस थीटा, अर यसलाई के लेख्न पाइन्छ भनौँ, ए भेक्टर डट बी भेक्टर भएर सिम्पली यसलाई के लेख्न पाइन्छ, ए यसलाई बी कस थीटा, ओके, फर्स्ट एप्सन भयो। अब हामीलाई चाहिँ अर्को टपिक के छ भने, कुन कन्डिसनमा, कुन कन्डिसनमा यो दुवै भ्याक्टर, अघि ए भ्याक्टर थियो, यो के थियो बी भ्याक्टर थियो, कुन कन्डिसनमा यी दुईवटा भ्याक्टर प्यारल हुन्छन् एकअर्कासँग र पर्पेन्डिकुलर हुन्छन् एकअर्कासँग, प्यारल कुन कन्डिसनमा हुन्छ र पर्पेन्डिकुलर कुन कन्डिसनमा हुन्छ, त्यसरी कन्डिसन फर पर्पेन्डिकुलरिटी र कन्डिसन फर प्यारलिज्म निकाल्छौँ है त। त्यसो भए जाऊ, कन्डिसन फोर प्यारलिज्म फोर टु भ्याक्टर्स है त, दुइटा भ्याक्टरको, दुइटा भ्याक्टर कुन बेला चाहिँ
एकअर्कासँग प्यारल हुन्छन्। अब भर्खर मैले फर्मुला प्रुभ के अरे लेखेथेँ स्केलर प्रोडक्टको डेफिनेसन छ ए भेक्टरको मोडुलस बी भेक्टरको मोडुलस इन्टु कस थीटा यही इम्पोर्टेन्ट छ। अघि भर्खर भने थीटा के हो, थीटा इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी। यदि दुई भेक्टरको बिचको एङ्गल 0 डिग्री छ भने के होला तिनीहरू प्यारल है, एङ्गलै बनेन भने तिनीहरू के होला प्यारल, एङ्गलै छैन नि त है, काटे काटेको पो एङ्गल भन्छ, काटेपछि पो एङ्गल भन्छ, काटे छैन भने त के एङ्गल बनेन भने 0 डिग्री छ। इफ थीटा कति लिनु हुन्छ 0 डिग्री भन्छ, इफ थीटा इज इक्वल टु 0 डिग्री देन के होला भेक्टर ए र भेक्टर बी के होला, भेक्टर ए विल बी प्यारल टु भेक्टर बी, भेक्टर ए बी भेक्टरसँग के होला प्यारल। त्यसो भए नाउ अब त्यो फर्मुला युज गरौँ। नाउ हामीसँग के थाहा छ, वी हेभ ए डट बी बराबर मोडुलस अफ ए भेक्टर मोडुलस अफ बी भेक्टर कस थीटाको ठाउँमा कति लेख्ने, कति डिग्री छ 0 डिग्री ठिक छ। त्यसो भए अर ए भेक्टर डट बी भेक्टर बराबर के देखियो, मोडुलस अफ ए भनेको चाहिँ स्मल ए लेख्नु पाइन्छ भन्थेँ मैले, यसलाई बी लेख्नु पाइन्छ भन्थेँ, कस 0 डिग्री भनेको चाहिँ 1 अर ए डट बी बराबर एबी ए हो रिक्वायर्ड कन्डिसन फोर परपेन्डिकुलर के अरे प्यारलिजम, दुइटा भेक्टरको डट प्रोडक्ट बराबर तिनीहरूको मोडुलसको मल्टिपल हुन्छ भने तिनको म्याग्निच्युडको मल्टिपल हुन्छ भने त्यतिखेर तिन दुइटा भेक्टर के हुन्छन् एकअर्कासँग प्यारल। यो कन्डिसन चाहिँ इम्पोर्टेन्ट चाहिने हामीलाई, ए भेक्टरको डट बी भेक्टर बराबर एबी देखियो भने तिनीहरू प्यारल हुन्छ। त्यसै गरी अब कन्डिसन फोर परपेन्डिकुलरिटी भेट है त यो हटाउँ, नोट गरिराख्नु है चाहिने पर्ने कुराहरू, यसलाई लेखौँ परपेन्डिकुलरिटी हो त ओके। जतिखेर अब दुइटा भेक्टर बिचको एङ्गल कति हुन्छन् रे 90 डिग्री, तिनीहरू के होला एकासँग परपेन्डिकुलर भने 90 डिग्री त हो, थीटा कति दिनुपर्छ 90, सिम्पल कुरा लेखौँ। यदि इफ यदि थीटा बराबर चाहिँ 90 डिग्री छ भने त्यसो भए त्यतिखेर त्यतिखेर देन भेक्टर ए इज परपेन्डिकुलर टु भेक्टर के हुन्छ बी, सिम्पल कुरा छ। त्यसो भए फर्मुला आन्सर नाउ हामीसँग के थाहा छ, वी ए डट बी बराबर के छ ऊ ए यसलाई बी लेख्न पाइन्छ सिम्पली कुरा है त, कस थीटा ठाउँमा के लेख्ने 90 डिग्री अर ए डट बी इज इक्वल टु इन्टु कस 90 भनेको 90 डिग्री भनेको चाहिँ 0 डिग्री जिरो भ्यालु 0 डिग्री नै जिरो भ्यालु है त ओके, अर ए डट बी बराबर स्केलर समथिङ टाइम्स 0 0 त हुन्छ ल, यो अर्को फर्मुला जस्तै इम्पोर्टेन्ट छ यो पनि। त्यसो भए दुइटा भेक्टर कुन कन्डिसनमा मतलब कुन बेला चाहिँ परपेन्डिकुलर हुन्छ नि एकअर्कासँग, एउटा थीटा डिग्री बराबर थीटा बराबर 90 डिग्री हुँदाखेरि त भयो ठिक छ, त्योभन्दा अर्को तरिका के भयो भने तिनको डट प्रोडक्ट निकाल्ने, भ्याक्टरको डट प्रोडक्ट निकाल्ने, यदि भ्यालु के आउँछ 0 आउँछ भने तिनवटा के छन् परपेन्डिकुलर, इम्पोर्टेन्ट कुरा छ है ल। यो इम्पोर्टेन्ट थियो क्लास टेनको लागि चाहिने कुरा हो यो, यति तिनवटा फर्मुला यो दुइटा कुरा, त्यो अघि मेन फर्मुला भयो, अर्को चाहिँ यो परपेन्डिकुलर कन्डिसन र प्यारल कन्डिसन भयो, अर्को चाहिँ डट प्रोडक्ट निकाल्ने कुरा पनि छ। डट प्रोडक्टको फर्मुला के भयो, ए डट बी बराबर चाहिँ भर्खर लेखेको थिएँ एबी के लेखेको थिएँ मैले कस थीटा लेखेको थिएँ ठिक, हामीलाई कुनै दुइटा भेक्टरको चाहिँ डट निकाल्यो भने भेक्टर ए र भेक्टर बीको डट प्रोडक्ट निकाल भन्यो, तर हामीलाई चाहिँ भेक्टर ए दियो भेक्टर बी दिएर थीटा डिग्री दिएन, तिन दुइटा बिचको एङ्गल दिएन, भेक्टर ए दियो भेक्टर बी पनि दियो तर थीटा दिएन, थीटा दिएन भने के गर्ने भने अर्को कुरा पनि छान्छ। त्यतिखेर डट प्रोडक्ट निकाल्ने अर्को तरिका के छ भने है अर्को तरिका नोट गरौँ है, डट प्रोडक्ट निकाल्ने मानौँ ले ए भेक्टर बराबर चाहिँ एक्स वान कमा वाई वान पोइन्ट छ भनौँ, यो पोइन्ट फर्ममा लेख्न पाइन्छ भन्छ कि त्यही म्याट्रिक्स फर्ममा लेख्न पाउँछ भने थिएँ मैले है, त्यसै गरी आइजी फर्ममा लेख्न पाउँछ भन्थेँ अगाडिको पिरियडमा, र बी भेक्टर बराबर छ एक्स टू कमा वाई टू ठिक। अब तिमीलाई डट प्रोडक्ट निकाल भन्यो, फाइन द स्केलर प्रोडक्ट ओ डट प्रोडक्ट भन्यो, तर एङ्गल दिएको छैन, त्यो अघिको फर्मुला त लाग्दैन किन त्यहाँ थीटा चाहिन्छ, अघिको फर्मुला त ए डट बी बराबर चाहिँ एबी कस थीटा हो नि त होइन त, यहाँ थीटै छैन भने त कस थीटा कसरी आउँछ आउँदैन आन्सर आउँदैन, त्यसै भए अर्को तरिका पनि छ हामीसँग। त्यतिखेर देयरफोर
ए डट बी कसरी निकालिन्छ भने पहिला ए कक्ष त्यो लेख्ने एक्स वान कमा वाई वान डट हुन्छ बिचमा यो एक्स टू कमा के हुन्छ वाई टू लेख्ने एक्सले एक्ससँग मल्टिप्लाई हुन्छ एक्स कम्पोनेन्टसँग डट गर्ने वाईले वाई कम्पोनेन्टसँग मल्टिप्लाई गर्ने भने एक्स इन्टु एक्स वान इन्टु एक्स टू हुन्छ है र प्लस बिचमा हुन्छ वाई वान इन्टु वाई टू हुन्छ यो हाम्रो निकाल्दा एक्सले एक्स कम्पोनेन्टसँग इन्टु गर्ने वाईले वाई वाई कम्पोनेन्टसँग इन्टु गर्ने र बिचमा के लेखिदिने प्लस इक्जाम्पल हेर्ने हेरौँ त है ओके मानौँ एउटा इक्जाम्पल लिउँ इक्जाम्पल लिउँ है ए भेक्टर बराबर चाहिँ ल वान कमा टू छ भनौँ है या यसलाई कस्तो लेख्न पाइन्छ भन्थे वान टू लेख्न पाइन्छ ए आइजी फर्ममा लेख्न पाइन्छ र बी भेक्टर बराबर चाहिँ यस्तो छ भनौँ ल टू कमा के भनौँ टू भनिदिउँ भन्नु त ओके सर इक्जाम्पल त हो ओके यसलाई के लेख्न पाइन्छ टू टू लेख्न पाइन्छ ओके होइन र इन्डोडा बिचको एङ्गल दिएको छैन भने त अग्निको फर्मुला काम लाग्ने भएन यो कुन चाहिँ ए डट बी बराबर एबी कस थिटा काम लाग्छ त छैन किन ठिकै छैन सोच्नै भएन त्यहाँतिर त ठिकै छैन भने त आन्सर निक्लिने होइन नि अब अर्को सप्लिमेन्ट्री कुरा खोज्नु पऱ्यो अर्को फर्मुला छ हामीसँग त्यतिखेर के गर्ने भने ए भेक्टर डट बी भेक्टर डट ए भेक्टर लेखौँ पहिला कच्छ वान टू यसलाई म्याट्रिक्स फर्ममा लेखिदिनु हुन्छ यस्तो लेखिनु हुन्छ डट अर्को भेक्टर भनौँ कच्छ टू टू हो ल एक्सले एक्ससँग मल्टिप्लाई गर्ने प्लस वाईले वाईसँग इन्टु गर्ने गरौँ वान टू जा टू प्लस टू टू जा कति हुन्छ यो फोर यो कति भयो सिक्स है हो मैले अघि पनि भन्थेँ फर्स्ट त स्क्वायर प्रोडक्ट भनेको के हो भन्दाखेरि चाहिँ दुइटा भेक्टरको बिचको बिचमा डट छ भने त्यहाँ डट प्रोडक्ट भनिन्छ र स्क्वायर प्रोडक्ट किन भनिन्छ आउनेवाला आन्सर स्क्वायर हुन्छ कुनै कन्स्टेन्ट हुन्छ यी आउने आन्सर के आयो स्क्वायर कुनै कन्स्टेन्ट आयो त्यही भएर यसको नाम के पऱ्यो स्केलर प्रोडक्ट पनि है सक्यो ओके यो हाम्रो चाहिँ लास्टमा समय लेखौँ है त आज पढेको कुराहरू यति बोलिन्छ क्लास टाइमको लागि सर्ट क्वेसनको लागि अब यसलाई बटुलेर लेखौँ हिजो पढेको त्यो म्याग्निट्युड निकाल्ने कुरा होइन अगाडि फर्स्ट पिरियडमा फर्स्ट पिरियडको है त म्याग्निट्युड निकाल्ने कुरा अनि त्यसै गरी चाहिँ डाइरेक्सन निकाल्ने कुरा डाइरेक्सन त्यति खासै इम्पोर्टेन्ट छैन भन्थेँ मैले त्यो आउने पनि होइन है म्याग्निट्युड चाहिँ इम्पोर्टेन्ट छ युनिट भेक्टरको कुरा त्यो इम्पोर्टेन्ट छ है अब समरी लेखौँ आजको कुरा पहिलो कुरा चाहिँ ए डट बी बराबर के हुँदो रहेछ फर्मुला ए भेक्टरको मोडुलस बी भेक्टरको मोडुलस कस थिटा यो इम्पोर्टेन्ट फर्मुला हो अर यसलाई चाहिँ के लेख्न सकिन्छ ए डट बी भेक्टर बराबर एबी कस थिटा लेख्न सकिन्छ ठिक त्यसै गरी डट प्रोडक्ट निकाल्ने नि फर्मुला जतिखेर चाहिँ हामीलाई एङ्गल दिँदैन त्यतिखेर के गर्छ भने मानौँ ए एक्स वान वाई वान छ भनौँ र डट बी छ एक्स टू वाई टू छ भनौँ र डट गर्दाखेरि एक्सले अगाडिसँग एक्ससँग प्लस वाईले वाईसँग मल्टिप्लाई हुन्छ ठिक त्यसै गरी तेस्रो पोइन्टमा ए डट बी बराबर एबी माइ म्याग्निट्युड अफ ए इन्टु म्याग्निट्युड अफ बी आयो भने के हुन्छ भेक्टरहरू प्यारल कन्डिसन हो दुइटा भेक्टर ए र बी भेक्टर चाहिँ प्यारल हुने कन्डिसन हो अनि त्यसै गरी चाहिँ ए डट बी भएर डट प्रोडक्ट चाहिँ जिरो आयो भने के हो परपेन्डिकुलर हुने कन्डिसन परपेन्डिकुलर कन्डिसन यति कुरा भयो भने हाम्रो म्याक्सिमम् सर्ट क्वेसन हामी गर्न सक्छौँ अलिअलि अरू फरक पनि छन् अनि त्यो पनि हेरौँला ठिक छ Okay, thank you.